सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबरको आजको एपिसोडमा मसँग हुनुहुन्छ दुईजना कलाकार हुनुहुन्छ। उहाँहरूको चलचित्र मट्टीमाला आउँदैछ। मसँग हुनुहुन्छ प्रड्युसर पनि पृथ्वी राई र चिरण राई, कलाकार हुनुहुन्छ। आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। सर्वप्रथम स्वागत छ ओरिजिनल खबर युट्युब च्यानल दुवैजनालाई। हस् धन्यवाद। धन्यवाद। आज हामी अलिकति मूवी प्रमोसनमा छौँ होइन। मट्टीमाला तपाईँहरूको कहिले रिलिज हुँदैछ अब भनिदिनु पर्यो। जेठ पच्चिसमा रिलिज छ। जस्तो उहाँ चाहिँ नायक हुनुहुन्छ फिल्मको, लिडमा हुनुहुन्छ कि अब बुद्धि तामाङ चाहिँ लिडमा हुनुहुन्छ? यसमा लिड भन्ने भन्दा पनि सबै कलाकारले आफ्नो क्यारेक्टर निभाएको छ। लिडमा भन्दा पनि भाइको पनि अब आफ्नो तरिकाको लिडै हो, बुद्धि सरको पनि आफ्नो तरिकाको लिडै हो। त्यस मङ्गली र बुद्धि सरकोमा चाहिँ अहिले फर्स्ट मुभी भएको कारणले उहाँहरू दुईजना जोडी भएको मुभी चाहिँ फर्स्ट नै हो। जस्तो तपाईँले फर्स्ट प्रोडक्सन हो यो तपाईँको आफ्नो उयो ब्यानरबाट चाहिँ? हजुर हजुर, फर्स्ट। योभन्दा अगाडि चाहिँ अब फिल्म क्षेत्रमा आबद्ध हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? फिल्म क्षेत्रमा म आबद्ध थिएँ, किनभने म एउटा डिजाइनर भएको कारणले पनि आबद्ध त भइहालिन्छ होइन। तर म म्युजिक भिडियोहरू थोरै राम्रो राम्रो लाग्यो भने म गरिरहन्थेँ पहिला। जस्तो अब उहाँ पनि स्टन्टम्यान हुनुहुन्छ होइन, तपाईँले पनि यो फिल्म क्षेत्रमै आबद्ध हुनुहुँदो रहेछ। जस्तो दुईजना चाहिँ कसरी एकअर्कामा जोडिन जानुभयो यो फिल्मको माध्यमबाट? हामी दुईजना जोडिन चाहिँ कसरी जोड्यो भने भाइ अब नेपाल टोनी छ भनेर राम्रोसँग चाहिँ अब सबै नेपाली दर्शकहरूले चिन्नुहुन्छ भाइलाई होइन। त्यो भएको कारणले अब म चाहिँ युट्युबमा हेरिरहन्थेँ भाइको खोटाङ, उसको खोटाङ नै भनेर चाहिँ मलाई थाहा थिएन। जस्तो अब म पनि अब खोटाङवासी नै हो होइन। त्यो भएको कारणले गर्दाखेरि भाइलाई चाहिँ मैले जुन मुभी बनाउने टाइमिङमा चाहिँ ठ्याक्क मलाई यस्तै केटाको जरुरत थियो कि। अनि यसो हेर्दाखेरि चाहिँ अब भाइलाई भेट्यो, भेटेपछि हाम्रो डिरेक्टरसँग कुरा गरेर चाहिँ भाइलाई लियो। यसले धेरै राम्रो स्टन गर्छ। मैले यहाँ अलिकति सोध्न चाहन्छु, जस्तो तपाईँलाई नेपाली टोनिजा भनेर चिन्ने गरिन्छ होइन, त्यो नेपाली टोनिजा चाहिँ कसले दिएको उपनाम हो तपाईँलाई? मलाई त्यो मेरो जसले स्टन्ट हेर्नुभयो उहाँहरूले पनि दिनुभएको नाम हो। जस्तो स्टन्ट गर्दा चाहिँ तपाईँहरूलाई आफै आएको नाम हो त्यो? अँ त्यो पनि हो, प्लस म त्यस्तै छ नि त, टोनिजाको जस्तै नै छ मेरो त्यो त्यो पनि हामी देखाउनेछौँ दर्शकलाई होइन। जस्तो कसरी सिक्नुभएको थियो सुरुवातमा चाहिँ? त्यो सुरुवातमा कसरी मैले जो क्लास चाहिँ लिन यसको लागि होइन, आफै नै प्र्याक्टिस गरेँ, त्यो त्यसरी नै सिकेँ। आफै सिक्नुभएको है। जस्तो फिल्ममा अब तपाईँलाई लिनुभयो, उहाँ निर्माता पनि छेउमै हुनुहुन्छ होइन। जस्तो फिल्ममा चाहिँ कसरी अब तपाईँको खेल्ने इच्छा थियो कि होइन, अथवा आफै भेटेर लिनुभएको थियो के थियो त्यो चाहिँ? त्यो दुवै कुरा मिसिएको छ होइन। एउटा आफूले पनि मैले चाहन्थेँ होइन यो फिल्ममा आउन, धेरै नै पहिलादेखि कोसिस गरिरहन्थेँ, प्लस उहाँहरूले पनि अब फिल्मको लागि जस बनाउनु भएछ होइन, खोजिराख्नु भएको थियो त्यसरी नै। जस्तो अब योभन्दा अगाडि तपाईँले कुनै पनि चलचित्र गर्नुभयो, यो तपाईँको डेब्यू हो? डेब्यू। अब यो त्यसो भए तपाईँलाई इच्छा पनि थियो अलिअलि, अनि अलिअलि उहाँहरूले पनि भन्नु पनि आउनुभयो नि त? मेरो इच्छा चाहिँ धेरै नै थियो, अलिअलि मात्रै होइन, धेरै नै थियो। चलचित्र क्षेत्रमा आबद्ध हुँदाखेरिको यसको कठिनाइहरू त अब अहिले आइरहेको छ नि त। जस्तो धेरैजना नव कलाकारहरू हुनुहुन्छ, तपाईँ पनि डेब्यू गर्दै हुनुहुन्छ, यसलाई चाहिँ कसरी हेर्नुभएको छ? त्यो त अब कसरी हेर्नु, जस काम गर्ने हो होइन, काम गर्दै जाने हो, नयाँ नयाँ कुराहरूलाई क्रिएट गर्दै लाने हो होइन, नयाँ नयाँ कुराहरू आउँदै गर्छ, आफूले पनि क्रिएट गर्नुपर्ने हुन्छ, त्यो म गर्छु, त्यसरी अगाडि बढ्छु। जस्तो अब छायाङ्करको दौरानमा प्रड्युसर पनि हुनुहुन्थ्यो होला छेउमै होइन, जस्तो उहाँको अभिनयले अब कतिको सन्तुष्ट दिलायो तपाईँलाई चाहिँ? होइन उसको भन्दा पनि उसको मैले प्रायः जस्तो भाइ र मेरो नै छ कि सिनहरू धेरै चाहिँ मुभीभित्र पनि, त्यो भएको कारणले सन्तुष्ट नै छु। किनभने बिना सेफ्टी पनि उसले धेरै स्टन्ट गरेको छ, उसले आफूलाई चोटपटक लगाएको पनि छ होइन, उसले मलाई पनि लगाइदिएको छ होइन। त्यही भएको कारणले गर्दा ऊ सँगसँगै अब ऊ जस्तै स्टन्ट गरेर ऊ जत्तिकै एक्सनमा त म त्यति धेरै त जान सक्दिनँ। जे होस् आफ्नो वेले हाम्रो लास्ट क्लाइमेक्स फाइटमा चाहिँ हामीलाई धेरै नै गाह्रो भएको थियो होइन। त्यो भएर नै खुसी छु, भाइदेखि एक्टिङ पनि राम्रो गरिदियो, एक्सन त झन् कुरै नगरौँ होइन, स्टन्टम्यानै हुनुहुन्छ उहाँ होइन। जस्तो मट्टीमालाकै कुरा गरौँ, हुन त यो नामबाटै अलिकति कन्फ्युजिङ पनि हुनसक्छ दर्शकलाई होइन, मट्टीमाला के होला भन्ने पनि हुन्छ, के हो यो चाहिँ? अब प्रड्युसर साहबले पनि भनिदिनु पर्यो। यो मट्टीमाला भनेको चाहिँ हामीले अब धेरै पटक पटक नै सबै मिडियामा भनिसकेको छौँ। मट्टीमाला भनेको चाहिँ एउटा आफ्नो आफ्नो ठाउँको नाम दिएको छ, जस्तै हामी खोटाङतिर पुलिक भन्थ्यो होइन, अनि काठमाडौँमा सिमाला भनेर चिन्छ यसलाई।
सिमाला अहिले चाहिँ अब अरू नाम त के छ मलाई थाहा भएन, जे होस् हामीले चाहिँ एउटा माटोभित्रबाटै पुर्खौलीहरूले अब भुइँमा गाडेको हो या के हो त्यो थाहा भएन, जे होस् निकाल्दा चाहिँ माटो मुनिबाटै निस्केको कारणले गर्दाखेरि चाहिँ तपाईँकोलाई मटिमाला नामक दिएको हो। जस्तो अब तपाईँ प्रड्युसर हुनुहुन्छ होइन, मैले अलिकति व्यवसायिक कुराहरू पनि हुन्छन्, जस्तो अहिले धेरै चलचित्रहरू नेपाली क्षेत्रमा चाहिँ अलिकति असफल भएको कुराहरू पनि आउँछन् होइन, तपाईँले चाहिँ कसरी हेर्नुभएको छ नेपाली बजारलाई, अब यो नेपाली सिनेमा क्षेत्रलाई? सिनेमा क्षेत्र सबै आफ्नो तरिकाको, सबैको आफ्नो क्रिएट अनुसार, आफ्नो आफ्नो स्क्रिप्ट अनुसार सबैले आफ्नो राम्रो मुभी बनाउने हो। र मटिमाला पनि हामीले नयाँ पुरानो सबैजना टेक्निसियन हाम्रो सबै पुरानो छन् होइन, अब हामी नयाँ, हामी दुई चारजना नयाँ भन्दैमा यो नयै भन्ने पनि छैन, हामीले एकदम सिचुएसनलाई बुझेर एउटा राम्रो मुभी बनाएको छौँ होइन। तर बजारको हिसाबले हेर्ने भन्दा तपाईँको राम्रो मुभी बनायो भने त नेपालमा राम्रै बजार छ नि, तपाईँको अरू मुभीसहरू पनि कति राम्रो राम्रो बनिरहेको हुन्छ, हाम्रो सिनियर आर्टिस्टहरू धेरैजना हुनुहुन्छ होइन। अब आजभन्दा 10 वर्ष अगाडिको मुभीहरू पनि स्टोरी बाहेक कति राम्रो थियो, आज पनि कति मुभी अब म यो मुभी नराम्रो छ, फलानाको मुभी, फलाना नामको मुभी नराम्रो भन्दैन, सबले आआफ्नो क्षमताले बनाएको मुभी सबै राम्रै छ। जस्तो अलिकति जोड्दाखेरि हुन्छ नि, जस्तो नयाँ कलाकार अथवा धेरै अलिकति फ्यान फलोइङ भएको कलाकारलाई राख्दा अलिक सेफ हुन्छ भन्ने पनि धेरैको हुन्छ होइन, तपाईँले त नयाँ कलाकारलाई लिनुभयो होइन, र जुन पुरानो कलाकारलाई लिँदा पनि त्यो व्यावसायिक उठाउन सक्ने खालको चाहिँ नहोला मान्छेहरूको सोचाइअनुसार हो होइन, त्यसलाई चाहिँ कसरी विचार गर्नुभएको छ? त्यो यस्तो हुन्छ तपाईँको, नयाँ पुरानो कलाकारहरू त पुरानो त एटलिस्ट चाहिँ राम्रो नै बनिसकेको छ नि त होइन। हाम्रो देशमा चाहिँ कस्तो छ भने इन्डियामा पनि तपाईँको नयाँ हिरोइनहरू लिएर शाहरुख खानहरू, सलमान खानहरूले फिल्म बनाएर आउँछ, नयाँ कलाकारहरू पनि लिइरहेको हुन्छ होइन। हाम्रो देशमा चाहिँ किन नलिने त, लिनु त पऱ्यो नि त होइन। नयाँलाई नै हामीले लिएन भने तिनीहरू पुरानो चाहिँ कहिले हुन्छ त होइन र? जस्तै चिरन भाइ यति राम्रो स्टन्टम्यान छ होइन, हाम्रो अरू भाइहरूकै भाइकै यसको धेरै हिरोहरू पनि राम्रो राम्रो छ हाम्रो देशमा होइन। अनि त्यो भएको कारणले गर्दाखेरि पुरानोलाई हामी जस्तो मान्छेले हामीले लिएर काम गराएन भने उनीहरू चाहिँ कहिले माथि आउने, कहिले चाहिँ उनीहरूको चाहिँ इच्छा परिपूर्ति हुने र उनीहरू पुरानो त हुने कहिले हुने त? अब म नयाँ अब टेक पौरखी हाम्रो डिरेक्टर छ, ऊलाई हामीले इन्डस्ट्रीमा छिरेन भने ऊ चाहिँ सेकेन्ड डाइरेक्टर, पुरानो डाइरेक्टरहरूलाई चिनिने मौका त पाउनु पऱ्यो नि, सबैको इच्छा छ। नेपालमा भाइहरू जस्तो अरू आर्टिस्टहरू पनि धेरै छन्, भाइ बहिनीहरू पनि धेरै हिरोइनी बन्ने, उनीहरूलाई चाहिँ नयाँ हामीले व्यवसाय एउटा ठिक छ, सो गुड होइन, बिजनेसको आधारले त जहिले पनि पुरानै मान्छे ल्याउँ, अलिक हलमा राम्रोसँग ठाउँ पाउँ, व्यापार गरौँ भन्ने हुन्छ। तर मेरो सोच यो पनि हो, नयाँलाई पनि लिने प्रस्थान दिउँ, उनीहरूलाई पनि इन्ट्री गराउँ, र पुरानोलाई पनि मिलमिलाप गराएर पुरानो र नयाँलाई चाहिँ उठायो भने राम्रो हुन्छ कि जस्तो लागेर चाहिँ मैले नयाँ कलाकारलाई चाहिँ ल्याऊ। जस्तो अब उहाँको डेब्यु मुभी पनि हो होइन, जस्तो डेब्यु मुभीमा तपाईँलाई अभिनय गर्न कतिको साह्रो भयो? अब हुन त स्टन्टम्यान त तपाईँ पहिल्यै हुनुहुन्थ्यो होइन, तर अभिनयमा चाहिँ पहिल्यै हुनुहुन्थ्यो होला। अभिनय गर्न त अब फर्स्ट टाइम गाह्रो नै भयो। जस्तो अब निर्माता अनि निर्देशक कतिको सहज हुनुहुन्थ्यो तपाईँको लागि, के भन्नुभयो? कतिको सहज हुनुहुन्थ्यो अब निर्माता निर्देशक होइन, कतिको स्ट्रिक्ट हुनुहुन्थ्यो? सहज हुनुहुन्थ्यो, उहाँहरूले मलाई हेल्प गरिराख्नुहुन्थ्यो, सधैँ यस्तो गर उस्तो गर, हरेक कुरा सानसानो कुराहरू पनि उहाँहरूले सहयोग गरिराख्नुहुन्थ्यो। जस्तो अब चलचित्रमा बुद्धि तामाङ पनि हुनुहुन्छ होइन, बुद्धि तामाङ, रजनी गुरुङ, अब उहाँहरू हुनुहुन्छ, उहाँहरू अलिकति सिनियर पनि हुनुहुन्छ होइन, उहाँहरूको चाहिँ कति हेल्प गर्नुभयो तपाईँलाई? बुद्धि दाईसँग प्राय सँगैसँगै नै छ म होइन, सँगैसँगै नै छु, त्यो मटिमाला पनि तपाईँहरू देख्न सक्नुहुन्छ। त्यही भएर बुद्धि दाईले धेरै हेल्प गर्नुभयो त्यो एक्टिङको बारेमा चाहिँ, अभिनय चाहिँ यसरी गर यसरी गर सिकाउनुहुन्थ्यो मलाई अझै, उहाँले धेरै हेल्प गर्नुभयो नि त। जस्तो अब बुद्धि तामाङलाई पनि लिनुभएको छ तपाईँले होइन, जस्तो रजनी गुरुङ उहाँहरूको जोडी अब पक्कै पनि चलेको जोडी हो होइन, त्यो चाहिँ कसरी सोचाएको थियो उहाँहरूलाई लिउँ भन्ने खालको क्यारेक्टरले, अब त्यो स्टोरीले मागेर हो? कति कुराहरू चाहिँ तपाईँ कस्तो हुन्छ भने स्टोरी लेख्दा लेख्दै, स्टोरी चाहिँ हामीले लेख्दै लेख्दै गइसके, जब सोच हाम्रो अर्कै आउँछ नि, यो क्यारेक्टरमा चाहिँ यो मान्छे भए बेटर हुन्छ भन्ने एउटा सोच हुन्छ नि। अनि बुद्धि सल्लाह हामीले लिइसकेपछि तपाईँको हिरोइनीको कुरामा चाहिँ मैले रजनीलाई नै कुरा गरेको हो कि, रजनी फिट छ है यसमा चाहिँ, रजनी र बुद्धि सरको एकदम राम्रो मिलेको जोडी पनि छ, त्यो कारणले लिउँ। र रजनीले चाहिँ एउटा राम्रो क्यारेक्टर पनि छ, उनीहरू दुईजनालाई लिएर गर्दाखेरि राम्रै हुन्छ भन्ने के, र रजनीलाई र बुद्धि सल्लाह चाहिँ विशेष क्यारेक्टरले पनि धेरै भेटेको हो कि।
स्टोरीले नै मागेर चाहिँ तपाईँहरूले उहाँलाई अनुबन्धी गर्नुभयो, जस्तो उहाँलाई पनि स्टोरीले नै होला पक्कै पनि? स्टोरी नै हो, भाइले आफ्नो स्टोरी अनुसारको जे मान्छे पाएर मलाई खुसी लागेको छ। जस्तो अब मङ्गोलियन फेसलाई चाहिँ तपाईँहरूले प्रायोरिटी दिनुभएको रहेछ यो फिल्ममा, हो त्यसो भन्दा के होला? त्यसो भन्न मिल्दैन, किनभने क्यारेक्टर हो होइन, आर्टिस्टको आधारले हाम्रोमा त अरू पनि त हुनुहुन्छ नि, हाम्रो दीपक सर हुनुहुन्छ मेरी बादशाहीको होइन, त्यस्तै कुराहरू त अब भङ्गेरी डन ए गुरुङ पनि हुनुहुन्छ होइन, यसमा चाहिँ अरू कलाकार पनि हुन्छ नि, हाम्रो अब बहिनीहरू पनि हुनुहुन्छ, अरू बहिनीहरू पनि हुनुहुन्छ, त्यस्तो त्यो मङ्गोलियन जाति मात्रै छ भन्ने कुरा चाहिँ होइन यसमा, होइन। यसो भेट्दा हाबी देखियो भने त्यो स्टोरीले मागेको हो, स्टोरी अनुसारको मान्छे भेटेर र स्टोरी अनुसारको क्यारेक्टरमा चाहिँ हामीले काम गराएको हो, तर मङ्गोलियनमै भन्ने कुरा चाहिँ होइन। त्यो पक्कै पनि हेर्दा मात्रै त्यस्तो देख्यो। जस्तो तपाईँ निर्माता पनि हुनुहुन्छ होइन, जस्तो यो फिल्म चाहिँ कुन जनराको होइन, दर्शकले यो पनि क्लियर हुनु जरुरी छ। मट्टीमाला आफैमा नाम पनि कन्फ्युज हुँदा पनि तपाईँले क्लियर गरिदिनु भयो होइन, कस्तो खालको जनराको हो र अलिक कमेडी बेस जस्तो पनि देखिन्छ, के छ यो चाहिँ? यो कमेडी बेसको मुभी हो, अनि एक्सन अलिक डिफ्रेन्ट छ, अहिलेको जति पनि मुभीमा अलिकति फरक किसिमको एक्सन लिएर आएको छौँ, र कमेडी त भइ नै हाल्यो, अनि पारिवारिक अब लाइफ कसरी चल्छ भन्ने विषयको फ्यामिली ड्रामाहरू पनि मिसिएका छन्, एकदमै छ, एकदमै छ। जस्तो अब तपाईँको डेब्यू मुभी हो होइन, तपाईँले पनि योभन्दा अगाडि त मुभीलाई निहालिराख्नु भएको थियो होला, धेरै अरू मुभी पनि हेर्नुहुन्थ्यो होला होइन, जस्तो यो फिल्म चाहिँ कतिको फरक छ तपाईँको लागि? अब मेरो सबैभन्दा फर्स्ट मुभी हो, त्यही भएर मेरो लागि अब जीवनको सबैभन्दा महत्त्वपूर्ण सबैभन्दा मनपर्ने फिल्म बन्न पुग्ने छ मेरो यो लागि, मेरो लागि होइन, मट्टीमाला मेरो लागि अब सधैँभरि लाइफभरि होइन, त्यही भएर धेरै फरक, अब मेरो लाइफ पनि फरक नै होइन, योभन्दा अगाडि गरेको थिइनँ भनेपछि बिल्कुल फरक, जस अरू फिल्मसँग तपाईँले जोड्नु भएको होला, त्यस्तो जस फरक छ, एक्सनमै फरक छ होइन, एक्सन चाहिँ बिल्कुल फरक छ, किनकि तपाईँहरूले युट्युबमा देख्नुभएको होला त्यो अलिअलि फुटेजहरू पनि, जस मैले आफैले पनि गरेर राख्छु होइन युट्युबतिर, अरूले पनि दाहरूले पनि राखिदिनु भएको छ, अनि अरू अरू कुनै कुनै इन्टरभ्यूहरू पनि त्यो जस इन्टरभ्यूभन्दा अगाडि त्यो स्टन्टहरू छ तपाईँहरू देख्नुभएको होला। जस्तो स्टन्ट गर्न सजिलो कि अभिनय गर्न सजिलो? त दुइटै अप्ठ्यारो हुनु त ठिकै छ। जस्तो अब तपाईँको यो डेब्यू मुभी पनि हो होइन, कतिपय सिनमा त तपाईँले अब गरिरहेको स्टन्ट पनि अलिकति हाबी हुनसक्छ, किनकि कहिलेकाहीँ मर्किने यस्तो भाँचिने पनि हुन्छ होला, त्यस्तो चाहिँ भएको भएन? त्यस्तो भयो, धेरै नै भयो होइन, तर छोड्दिनँ म, गर्नुपर्छ भन्थेँ होइन, राम्रो गर्नुपर्छ मैले यति बेला, यही मेरो गर्ने बेला मैले धेरै मिहिनेत गर्नुपर्छ, यो मेरो एकदमै धेरै मेरो लागि चान्स हो, यसलाई म चाहिँ सक्दो मैले राम्रो गर्छु भनेर मैले धेरै राम्रो गरेको छु। जस्तो अब तपाईँको डेब्यू मुभी हो, अब अरू पनि चलचित्रहरू खेल्ने योजना छ कि छैन होइन, अब आगामी योजनाहरू के के छन् तपाईँको? योजना भनेको फिल्ममै गर्छु, फिल्ममै म टिक्न चाहन्छु होइन, जस तपाईँहरूले माया गरिदिनु भयो भनेदेखि यसरी नै म धेरै राम्रो गर्नेछु, म पनि पुरानो कलाकार बन्छु होइन, अनि राम्रो पुरानो बन्छु, प्लस यस्तै म अगाडि बढ्छु योभन्दा पछाडि। फिल्म लाइनलाई चाहिँ नछोड्ने तपाईँको विचार छ? पक्का छोड्दिनँ म होइन, यसलाई म फलो गरिरहन्छु, मेरो म आफ्नो करियर होइन फिल्म नै हो मेरो। जस्तो प्रड्युसर पनि सँगै हुनुहुन्छ होइन, तपाईँले पनि यो पहिलो प्रड्युस गर्नुभएको चलचित्र हो होइन, अब आगामी योजना चाहिँ तपाईँको चाहिँ के छ होइन, अब तपाईँ आफैमा अभिनय पनि गर्नुहुन्छ, जस्तो अभिनयमा लाग्ने हो कि अझै प्रड्युसर अरू अरू फिल्म बनाउने हो, के छ तपाईँको चाहिँ? मेरो चाहिँ कस्तो छ भने अब अरू फिल्महरू पनि ल्याउने, किनभने अहिले हामीले एउटा मुभी अस्ति हाम्रो ट्रेलर रिलिजको दिन पनि हामीले घोषणा गरेको थियो, दायरा भन्ने मुभी होइन, त्यो चाहिँ तपाईँको अलिकति अब फरक किसिमको अझै मुभी छ, यो मट्टीमाला भन्दा अझै फरक छ, दर्शकले यो मट्टीमाला मुभीलाई हामीले पनि राम्रो बनाइरहेको छौँ, उहाँले अझै माया गरिदिनु भयो भने सेकेन्डपल्ट अझै राम्रो मुभी, र म लगातार लागिरहने नै हो मुभी सेक्टरमा। जस्तो मुभी सेक्टरमा तपाईँले लागिरहँदाखेरि प्रड्युसर प्रड्युसबाटै जाने हो कि अब अभिनयमा पनि लाग्नुहुन्छ? क्यारेक्टर अनुसार मलाई फिट भयो भने म कलाकारमा पनि जान्छु, तर मैले नै लगानी गरेको फिल्म हो, म आफै खेल्नुपर्छ भन्ने चाहिँ मलाई छैन, मलाई यतिकै त्यो क्यारेक्टरमा सुट हुँदैन भने म गर्दैन। जस्तो अब आज हामी मट्टीमालाको प्रमोसनमै छौँ होइन, पक्कै पनि रिलिज डेट तपाईँहरूले नै भनिराख्नुपर्छ मैले भन्नुभन्दा पनि, जस्तो अब यो नजिकैदैछ होइन, कतिको प्रेसर फिल गर्नुभएको छ एज एन प्रड्युसर? यसमा त एकदमै प्रेसर छ नि, तपाईँको अब कलाकारदेखि लिएर सबैजनालाई अहिले प्रमोसनको लागि अब भन्नु परिरहेको हुन्छ, अब
हरेक चिजमा अब कुदिरहनु पर्ने हुन्छ, अब इन्टर्नल कुराहरू पनि धेरै म्यानेज गर्नुपर्ने हुन्छ, त्यही भएर एकदमै फिल्म बनाउनु भन्दा पनि रिलिज गर्नु एकदम गाह्रो छ क्या। त्यो विषयले गर्दाखेरि पब्लिकमा यत्रो करोड पब्लिकको अगाडि चाहिँ हामीले मटिमाला छ भनेर चाहिँ सार्वजनिक गरेर उहाँहरूको मन मस्तिष्कमा पुर्याउनुलाई धेरै गाह्रो रहेछ। जस्तो अब तपाईँको पनि डेब्यू चलचित्र हो होइन, कतिको प्रेसर फिल गर्नुभएको छ? अब पहिलो चलचित्रमा दर्शकले माया दिनुहुन्छ हुन्न, यो पनि विषय हुन्छ। यसमा प्रेसर त भइहाल्छ, मलाई पनि चिन्ता लाग्छ होइन, फिर लाग्छ यस राम्रो भइदियो भने त्यो कसरी गर्ने, कसरी प्रमोसन हुन्छ होइन, कसरी राम्रो कसरी माया पाउने, त्यो मलाई जस प्रेसर छ होइन, राम्रो भइदियोस् भन्ने होइन, माया गरिदिनुहोस् भनेर। अब मटिमाला अब रिलिज हुँदैछ होइन, पक्कै पनि अब थिएटरमा आउँदैछ, अब दर्शकहरूले पनि आइदिनुहुन्छ होला पक्कै पनि, राम्रो मुभीलाई त दिनु नै भएको छ अहिलेसम्म। जस्तो हामी अन्त्यतिर छौँ अहिले होइन, अन्तिममा के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई? दर्शकलाई म के भन्न चाहन्छु भने अब मैले भनि नै रहेको छु होइन, एउटा मट्टीमाला मुभीको म एउटा पृथ्वी राई म एउटा स्वतः एउटा मुभीको चाहिँ प्रड्युसर भए पनि मेरो सम्पूर्ण दर्शक चाहिँ मेरो पर्सनली प्रड्युसरहरू हुनुहुन्छ होइन, हल हलमा आएर हेरिदिनु हुने सबै दर्शक चाहिँ मेरो प्रड्युसर हो क्या, उहाँहरूलाई म एकदम रेस्पेक्ट गर्छु होइन। तर हाम्रो दर्शक नै भएन भने हामी प्रड्युसरलाई पनि अब प्रड्युसर भन्नुलाई गाह्रो हुन्छ नि त होइन, त्यही भएर आम जुन हाम्रो नेपाली दर्शक चाहिँ मेरो लागि चाहिँ खुसीको विषय पनि हो होइन, म उहाँहरूलाई रेस्पेक्ट गर्छु। आएर मुभी राम्रोसँग हेरिदिनुहोस्, इन्टरटेन्मेन्ट छ, तपाईँहरूलाई बोरिङ हुने केही पनि छैन, र सबैलाई म यही अनुरोध गर्दछु हजुरको अनलाइनबाट हाम्रो मुभीलाई एकपल्ट माया गरिदिनुहोस्। ठिक छ, तपाईँ के भन्न चाहनुहुन्छ? म त्यही भन्छु दर्शकहरूलाई, यो जेठ पच्चिस गते अब धेरै दिन छैन, 8 दिन हुनु 7 दिन जति बाँकी छ होला सायद होइन, आज त गइहाल्यो 7 दिन बाँकी छ, तपाईँहरूले माया गरिदिनु होला मट्टीमाला मुभीलाई, तपाईँहरूको माया बिना हाम्रो केही लाग्दैन है। अनि त्यसैले जेठ पच्चिस गते अब जुन एटमा यो फिल्म लाग्दैछ, तपाईँहरू पिच गरी हेरिदिनु होला, मट्टीमाला माया गरिदिनु होला। ठिक छ, अब तपाईँहरूले समय दिनु, त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू हजुरलाई पनि, हामीलाई पनि आफ्नो मुभीको बारेमा बोल्ने मौका दिनुभयो हजुरलाई पनि, दुवैजनालाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।